मसोला बुढाथोकी माई सेकेन्ड टिचरको को फाउन्डर त्यसै गरेर आइएनजी ग्रुप अन्तर्गतको स्लिगन कलेज हेराल्ड कलेज इटहरी इन्टरनेसनल कलेज विराटनगर इन्टरनेसनल कलेज र इन्फर्मेटिक्स कलेजको फाउन्डर चेयरम्यान यो माई सेकेन्ड टिचर चाहिँ एउटा एजुकेसनल लर्निङ प्लेटफर्म हो होइन एटेक भनौँ यसले चाहिँ के अलाउ गर्छ विद्यार्थीहरूलाई भन्दा टेक्नोलोजीमा रहेर एउटा डिजिटाइज फर्म मात्रै नभइकन एउटा विश्वको चाहिँ नि एकदम विकसित मुलुकहरूले अपनाएको पेडागोजी नेपाली करिकुलम नेपाली विद्यार्थीहरूको लागि चाहिँ नि विदेशीहरू जस्तै उदाहरणको लागि केम्ब्रिजको स्कुलहरूले विश्वव्यापी रूपमा चलाइराखेको त्यो टेक्नोलोजी चाहिँ नि हामी नेपाली करिकुलम नेपाली भाषामा नेपाली विद्यार्थीहरूको चाहिँ नि लिएर आउने र त्यो पढाइलाई अलिकति हामीले परिवर्तन गर्न खोजेको घोकेर मात्रै होइन कि घोकेर पढ्ने भन्दा हाँसी हाँसी बुझेर पढ्ने खालको त्यो खालको एउटा प्लेटफर्म हो जसले विद्यार्थीलाई पढाउँछ विद्यार्थीको क्यापासिटी जाँच्छ उसले टेस्ट पनि त्यही सिस्टमले लिन्छ र विद्यार्थीको मिसकन्सेप्ट र मिसअन्डरस्ट्यान्डिङहरू कहाँ छ त्यो कुराहरू पनि टेक्नोलोजीले चाहिँ नि यो माई सेकेन्ड टिचरले विद्यार्थीलाई टिचरलाई अभिभावकलाई चाहिँ नि यो सबै रिपोर्टहरू दिने काम गर्ने एउटा ओभरअल लर्निङ चाहिँ नि प्लेटफर्म हो स्टुडेन्टहरूको लागि विद्यार्थीलाई कसरी सहयोग गर्ने भयो भन्दाखेरि एक त विद्यार्थीले घोकेर पढ्नुपर्ने भएन टिचर र विद्यार्थीको बिचमा एउटा इन्टरएक्टिभ भिडियोको थ्रुबाट भिडियो हेरेको भरमा फिल्म हेरेको भरमा चाहिँ विद्यार्थीहरूले आफ्नो लेसन्सहरू पढ्न सक्ने भयो विद्यार्थीले त्यसै गरी यो सिस्टमले विद्यार्थीको जाँच लिइदिन्छ र पढेको विषयमा कहाँनिर विद्यार्थी कमजोर छ त्यो कुरा चाहिँ नि आर्टिफिसियल इन्टेलिजेन्सले विद्यार्थीहरूलाई त्यो रिपोर्ट दिन्छ भन्नुको अर्थ सिधा भन्दा के त भन्दा विद्यार्थी एक्जाममा जाँदाखेरि यदि एघारको एक्जाममा विद्यार्थी जाँदैछ भनेदेखि उसले म एघारको एक्जाममा कतिसम्म स्कोर गर्न सक्छु भन्ने कुरा त्यो प्रेडिक्सन यो सिस्टमले देखाइदिन्छ हाँसी हाँसी बुझेर पढेर आफैले नै एफोर्टलेसली पढेर होइन जे विद्यार्थीको लागि हो भने शिक्षकहरूको लागि के त भन्दाखेरि विद्यार्थीहरूलाई यो माई सेकेन्ड टिचर नाम है फर्स्ट टिचर भनेको अभियसली स्कुलकै टिचरहरू हुनुहुन्छ त्यसको लागि चाहिँ के हो त भन्दा टिचरहरूले बेसिक कुराहरू पढाइराख्नु परेन विद्यार्थीलाई यो सिस्टमले पढाइदिन्छ एक्जाम्पल दिनेदेखि लिएर अलिकति एनालाइटिकल बनाउने चाहिँ नि टिचरको यसमा रोल आउँछ भनेदेखि टिचरले सबैभन्दा ठुलो सहयोग कहाँ गर्छ त भन्दा कुन विद्यार्थीको मिसकन्सेप्सन कहाँ छ मिसअन्डरस्ट्यान्डिङ कहाँ छ कुन विद्यार्थीलाई चाहिँ म एज अ टिचर चाहिँ नि बढी हेल्प गर्नुपर्ने हुन्छ राम्रो विद्यार्थी र नराम्रो विद्यार्थीलाई पियर लर्निङमा चाहिँ नि टिचरले इन्करेज गर्न सक्छ भन्दा हरेक विद्यार्थीको स्टेटस कुन छ यो सिस्टमबाट गइसकेपछि विद्यार्थीले चाहिँ राम्रोसँग पढेको छ छैन उसले एक्जाममा स्कोर गर्ने कतिको छ असेसमेन्ट्सहरू कतिको गरिरहेको छ यो सबै ओभरअल इन्फर्मेसन चाहिँ नि टिचरलाई दिन्छ भन्दा समरीमा भन्दाखेरि टिचरले चाहिँ हरेक विद्यार्थी कुन स्टेटमा छ भनेर चाहिँ टिचरले सबै कुरा थाहा पाउन सक्नुहुन्छ विद्यार्थीको लागि त्यसै गरेर स्कुलको प्रधानाध्यापक जीवहरूले पनि मेरो स्कुलमा के भइरहेको छ एसईमा जाँदैछ भन्दाखेरि ओभरअल स्टुडेन्टको पर्फर्मेन्स के हुनसक्छ भनेर जाँचभन्दा अगाडि नै थाहा पाउन सक्नुहुन्छ हरेक विद्यार्थीको पर्फर्मेन्स टिचरको पर्फर्मेन्सहरू प्रिन्सिपलले पनि थाहा पाउन सक्नुहुन्छ त्यसै गरेर गार्जेनले बुवा आमाले मेरो विद्यार्थीले कतिको पढिरहेको छ कहाँ पढिरहेको छ मेरो विद्यार्थीको कमी कमजोरी कहाँ छ त्यसै गरी एक्जाममा जाँदाखेरि केसम्म स्कोर गर्ने सम्भावना छ यो सबै कुराहरू चाहिँ नि यो सिस्टमले अभिभावकलाई पनि दिने भयो त्यही भएर यो माई सेकेन्ड टिचर भनेको कसको लागि हो भन्दा विद्यार्थी शिक्षक प्रधानाध्यापक जीवहरू अथवा स्कुल लिडर्सहरू र पेरेन्ट्स बुवा आमाहरूको लागि सबैको लागि चाहिँ नि एउटा एजुकेसनलाई बच्चाले राम्रोसँग पढोस् एउटा चाहिँ नि विदेशमा एउटा राम्रो युनिभर्सिटीहरू अथवा राम्रो कलेजबाट पास आउट भएको स्टुडेन्टहरूसँग कम्पिट गर्न सकोस् ग्लोबल कम्पिटेन्ट विद्यार्थीहरू निकालौँ भन्ने खालको चाहिँ त्यो सक्षम बनाउने एउटा यो प्लेटफर्म हो टेक्नोलोजीमा त्यति पछाडि पनि छैनौँ जस्तो मेरै आफ्नो एक्सपिरियन्स के छ भन्दा दुर्गमभन्दा दुर्गम जिल्लाहरूमा जाँदाखेरि पनि इन्टरनेट पुगिसकेको छ हामीलाई चाहिने के हो त भन्दा यो टेक्नोलोजी इम्प्लिमेन्ट गर्नुको लागि इन्टरनेट एउटा चाहिन्छ र कुनै एउटा क्लासरुममा छ भने डिस्प्ले आइटम एउटा मानौँ कि उदाहरणको लागि टिभी अथवा प्रोजेक्टर र इन्डिभिजुअली बच्चाले हेर्दाखेरि स्मार्टफोन अथवा चाहिँ ल्यापटप जेसुकै भए पनि त्यति एउटा चाहिँ चाहिन्छ र मेरो हिसाबमा अहिले हेर्दाखेरि स्मार्टफोन पनि अभिभावकहरूमा प्राय अभिभावकहरूकोमा पुगेको छ इन्टरनेट पनि पुगेको छ त्यो पनि हाई कस्ट इन्टरनेट चाहिँदैन त्यही भएर टेक्नोलोजीमा पनि हामी बिस्तारै माथि आउँदैछौँ भनेपछि एजुकेसनमा पनि यो टेक्नोलोजी सँगसँगै लिएर नजाने हो भने ज
जति पछाडी परेको छौँ हामी एजुकेसनको थ्रुबाट अझै पछाडि पढ्दै जान्छौँ. त्यही भएर एउटा सुनौलो ऊ चाहिँ के देख्छु भने एउटा भविष्य के देखाएको छ भन्दाखेरि एजुकेसनमा पनि माथि आउँदैछौँ हामी टेक्नोलोजी इम्प्लिमेन्ट गरेर. टेक्नोलोजी इम्प्लिमेन्टेसनमा पनि नेपाल चाहिँ अलि अगाडि आइसकेको कारणले गर्दाखेरि यो माई सेकेन्ड टिचरले इम्प्याक्ट चाहिँ राम्रै पार्छ भन्ने विश्वास गरेका छौँ र पार्न पनि थालिसकेको छौँ. यो 19 जिल्लामा चाहिँ हामीले इम्प्लिमेन्ट गरिसकेका छौँ यो माई सेकेन्ड टिचर. यो वास्तवमा बनेको कोभिडको लागि भनेर थिएन. कोभिडले चाहिँ नि अलिकति यसमा चाहिँ चाहिन्छ भन्ने एउटा मर्म चाहिँ थपिदियो र विश्वव्यापी अहिले यो माई सेकेन्ड टिचर 20 देशमा चलिराखेको छ. केम्ब्रिज स्कुलको 20 देशमा, नेपाल लगायतको 20 देशमा. बाहिर चाहिँ केम्ब्रिजको करिकुलमहरू चल्छ भनेदेखि नेपालमा चाहिँ नेपाली करिकुलम एनइबीकै करिकुलमहरू चल्छ. अहिले आजको दिनमा हामीसँग एक्टिभ स्टुडेन्टहरू भनेको 168,000 स्टुडेन्टहरू चाहिँ एक्टिभली पार्टिसिपेट भइरहेको छ यसमा. थ्याङ्क यू.